गाउँघरमा राम्रो व्यवहार गर्छु, फटा गर्दिनँ। पहिलेसम्म कोही माइकेलले मलाई मरङमा जित्न सक्ने कोही माइकेलले मैले साइकलमा पनि 50 हालेको थिएँ। तपाईँको शुभ नाम भनिदिनु नि। शुभ नाम नगेर सापडा चिन्दैन, नगेर सापडा भन्दा धेरै चिन्दिनँ, उमेश पनि सबै चिन्दैन नि त। म पनि चिन्नु भन्दा कति वर्ष पुग्नु भयो? 65 भयो पुगेँ। 65 वर्ष 65 वर्ष पुगेँ। मसँग सिङ्गल साइकल थियो, 600 किने साइकल, यही मान्छेलाई किने साइकल होइन। त्यो साइकललाई 50 लगाउँछु, 50 बाजी भनेर कोही ह्यान्डल नपडिकन जाने ढोङ्गेलाई पुल छोने भन्दा 50 हाल्छ। अनि अहिले के काम गर्दै हुनुहुन्छ तपाईँ? काम त म किसान हो, खेती किसान हो, खेती किसान हो। दिन बिहा आधी 1 बिघा माटो गाई लगाएन, पैसा लगाएन। गाई पाल्छु, भैँसी पाल्छु, त्यही दुध खान्छु, घरमा नात 2 जना नातान थियो, त्यही चाकर्छु। तपाईँ यो ठाउँमा चाहिँ कति सालदेखि बसोबास गरेर? म 49 साल ल्याएको। म 49 सालदेखि। 39 साल हो, 49 साल ल्याएको म। उताबाट 49 साल म 34 सालमा आउँदा आएको अनि तपाईँ घर चाहिँ यहाँ कहाँ हो? पल्लो कि दक्षिण पाली यही हो मेरो घर। पहाड चाहिँ पहाड खोटाङ मेरो घर। खोटाङ हो? खोटाङ जिल्ला हजुर वार्ड नम्बर 6। हजुर पहाडको वार्ड नम्बर 6 हजुर सागोटर गाविस हो मेरो घर। हजुर हजुर। तपाईँलाई म नगेन पहाड नगेन भने चिन्थेँ पनि यहाँ उमेशसँग अनि तपाईँको यहाँ नाम के भन्नु? उमेशसँग पनि चिन्छ सबैले। उमेशसँग सबै खाते उमेशसँग तपाईँले थाहा पायो भने चिन्थेँ, म थाहा पाइन्छ। तपाईँले अनि रागा ढालेकै हो? रागा अब होइन, यी सोधन यी जस्तो मान्छे हाम्रो मामा सबै लाग्छ, सबै त्यहाँ लगेर नि पेपरतिर लगाउँदै थियो, त्यो उठ्यो न भान्जा, आफ्नै भान्जा हो? त्यो बाँधिलाई हौ। त्यो लगेर त्यो हिँडेर बतबात गर्नु मुर्गीले हालेर मार्यो। अनि मैले पहिलासम्म यो केटारसम्म काम गरेँ होइन, राम्रो काम बारेर गरेँ। खायो अहिले 13 वर्ष काम गरेँ, 14 वर्ष काम गरेँ। अहिलेसम्म मैले 4 पैसा माल 2,40,000 पैसा बोकेँ। 10 रुपियाँ नोट आउँदा नि माल पुग्यो। त्यहाँदेखि माछा पचास पैसा पक्रायो, पुलिस उता साइड लाग्यो, आफू त आएको तपाईँले त्यो दिने थोरै सब्जी व्यापार पनि गर्नुभएको? गरेँ त मैले, गर्यो। सबै गरेँ। 3 वर्ष गरेँ मैले। बाबुहरूका भान्सामा चाहिँ चला मैले चल्दैन, म सुँदैन, म नगरेँ। मुनाफा भयो। लगभग 40 रुपियाँ बाँकी छ, म 40 रुपियाँ खाने मान्छे होइन, म माग्न जाँदिनँ। 10 रुपियाँ 1000 रुपियाँ। अनि अहिले काम गर्नुभएको छ छैन तपाईँले? काम गर्नुभएको छ कि काम छैन? त गर्छु आफ्नै भने त, त्यही कोदालो खान्छु, हजुर खेतीबारी गर्छु, बाँकी काम छैन। मेरो आफ्नो 10 वटा मान्छे, त्योभन्दा केही पनि गर्दिनँ। छोराछोरी भने विदेश छन्, बुहारी विदेश छ। कुन ठाउँमा डोने पनि हुनुहुन्छ? हिँड्छ। कुन ठाउँमा हुनुहुन्छ विदेश? कुवेत छ, एउटा छोरी, एउटा साइप्रस छ, हजुर छोरो काठमाडौँ छ 2टा, हजुर। अनि एउटा माइलो छोरो विराट छ। म अनि बालनलाई भेट्न जानुभएको छैन? बाल्दानी हलो भन्यो भने हजुर केटा भन्यो भने भोलि राम बाबुले ऊ 5:30 छ, 5:30 पठाइहाल्छ नि, मलाई पठाइहाल्छ। हजुर भेट्न जाने भन्यो नि आउँछ भोलि, आउनु सकेन पैसा दिनु गयो। बालनलाई बोलाउनु राम बाबु उसको ब्यालेन्स तपाईँको के कुरो तपाईँलाई के साला घन्टी भने त्यसको बाबु घन्टी मैले फेरि बजाएको, मलाई त्यसले बजाएको, मैले सुरु बजाउनु हो नि त। भनेको त घन्टी मैले बजाएको, त्यसले बजाएको। ब्यालेन्स बालस लिङ मेरो छ, मेरो 4 भाइ छ जनकपुरमा। राम बाबु भने उसको के चाहिँ काका पर्छ, मेरो 4 भाइ हो। भोट चाहिँ केमा हाल्नुभयो तपाईँले? घन्टीमा केमा हाल्थ्यो हजुरमाले? घन्टीमा हाल्नु भन्दा तपाईँ किन गुनासो गर्नु? किन गुनासो गर्नु? म गुनासो गर्छु, नाति मेरो सरकार छ भनिहाल्छु, मेरो सरकार छ भने छैन। चल्ने दुनियाँलाई मैले मोरङमा मेरो सरकार छ, मलाई कोही मात्र चाहिँ पुलिस भने अहिले काट्न तेरो छप्पा छिनाएर पनि मलाई के गर्छ भुल्दा होला भन्नु चल्छ। अहिले भनेको अब देश चलाएको बालेन र अहिले सुजन गुरुङ छ होइन? रवि लामी छैन, रवि लामी छैन, जेलमै हुँदा पनि उसलाई रवि लामी छैन, सबैले गर्ने दुनियाँले गर्ने नि त। अहिले रवि लामी छैन नि त। फेरि एकपल्ट छोडेर अहिले बालेन र सुजनलाई मात्र हामीले चिन्ने हो। डन पनि 2 किसिमको हुन्छ नि त। डन त भने म डिओजी र डिओएन। डिओमा छोकी म केमा छु? डिओजी पर्नुभयो कि डिओएन? म त्यसमा केमा पर्छ तिमीले चिन्नु? अनि यता हाम्रो बाजेको नाम त के हो? अब तिमीहरूलाई म भुइँसी किन्छु, राङ्गा किन्छु होइन, राङ्गा किन्छु होइन। तिमीहरू मार्दाखेरि बन्चुले यो इन्डोनेसियामा उसले पुरस्कार पाएको। काठमाडौँको डन भनेको एउटा सरकार मिलन हो। अनि मधुको मान्छे हो। यता हेर्ने नि यता पुरानो डनहरू अहिले अब नयाँ डनहरू तपाईँको बाइक त यो होइन? यो होइन? यहाँ तपाईँ हो? तर पुरानो डनहरू भनेको चाहिँ पहिले भनेको अब म खाते डन होइन, के भन्नु? म खाते डन होइन कि, म चाहिँ डन नै के खाते डन। सक्रे मिलनहरू उनीहरू भनेको अब काठमाडौँको मेरो माइलो छोरा चोरी डन भन्छ फेरि यहाँ डनै छ, नामको डनै छ। चरी डनलाई त छक्काइसक्यो त अनि चरी डनै हो?
डोन भन्छ चिन्छ उसले पनि दुनियाँ चिन्छ छोरी डोन बिर माइल छोरो हो त्यो माइलो छोरो फटाक पहिलो छोरो चोरी ए माइला चोरी डन हो उहाँ चाहिँ उमेश जङ भनेर उहाँलाई चिन्छन् तर उहाँलाई डिओजी डन भनेर चिन्छ डिएजी डोनै भने चिने होइन त ऊ चाहिँ के भने अब किरेमबोट तास किरेमबोट होइन अब ऊ चाहिँ डन हो म चाहिँ त्यो उहाँलाई उहिलेबाट डन थियो कुकुर चाहिँ डन होइन फेरि म कुकुर डन चाहिँ होइन म मान्छे डन हो